नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन्ड युट्युब च्यानल। पूर्व मिस नेपालहरुको भिडहरु मध्ये प्राय चर्चामा आइरहने नाम हो श्रृंखला खतिवडा। श्रृंखला विभिन्न कारणले चर्चामा छाइरहने गर्छिन्। श्रृंखला खतिवडा सन् 2018 की मिस नेपालकी विजेता हुन्। उनका देश तथा विदेशमा गरेर लाखौं प्रशंसकहरु रहेका छन्। ती लाखौं प्रशंसकले उनलाई फलो गर्ने, उनको बारेमा जान्ने माध्यम भनेकै सामाजिक सञ्जालहरु नै हो। तर यतिबेला श्रृंखला खतिवडाका लाखौं प्रशंसक जोडिएको उनको अफिसियल फेसबुक पेज भने ह्याक भएको छ। सो कुराको जानकारी श्रृंखलाले आफ्नो इन्स्टाग्राम अकाउन्टबाट दिएकी छिन्। उनले इन्स्टाग्राममा एउटा स्टोरी पोस्ट गर्दै भनेकी छिन्, माई फेसबुक पेज हेज बिन ह्याक्ड एन्ड माई पर्सनल फेसबुक अकाउन्ट हेज बिन सस्पेन्डेड, प्लिज डु नट इन्टरेक्ट विथ द अकाउन्ट इन एनी वेज। अर्थात् मेरो फेसबुक पेज ह्याक भएको छ र मेरो व्यक्तिगत फेसबुक अकाउन्ट पनि सस्पेन्ड भएको छ, त्यसैले उक्त अकाउन्टमा कुनै पनि माध्यमबाट अन्तर्क्रिया नगर्नुहोला भनेर श्रृङ्खलाले आग्रह गरेकी छिन्। उनको फेसबुक पेजमा करिब 4,46,000 भन्दा बढीले फलो गरेका छन्। ह्याकरले उनको पेजबाट विभिन्न प्रकारको भिडियोहरू सेयर गरेको छ। हामी आशा गरौँ उहाँको फेसबुक पेज चाँडै नै रिकभर होस्। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। साथै यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।